नमस्कार। सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी राजनीतिक विश्लेषक अनार सिंह कार्की, जो राष्ट्रिय जागरण अभियानका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग संवाद गर्दैछौँ, जसको एउटा जबरजस्त मान्यता छ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा लामो भूमिका निर्वाह गरेको नेपाली कङ्ग्रेसको बुई चढेर राष्ट्रिय राजनीतिमा स्थापित भएका कम्युनिस्टहरूका कारण नेपाली कङ्ग्रेस अहिले आफ्नै अस्तित्व खोजी गर्नुपर्ने अवस्थामा पुग्यो। यसो भन्दै गर्दा ती कम्युनिस्टहरू फेरि छिन्न भिन्न भएका छन् र नेपाली कङ्ग्रेसका अघिल्तिर एउटा गजबको अवसर आएको छ सरकार चलाउने। त्यसका लागि शेरबहादुर देउवा आफै पनि तत्पर भएर अगाडि आएको देखिन्छ। यति बेला नेपाली कङ्ग्रेसको भूमिका के हुनुपर्थ्यो, के हुनुपर्छ, अनि समग्रतामा नेपालका यी कम्युनिस्ट शक्तिहरू फेरि एकताबद्ध हुन सक्ने आधारहरू छन् अथवा छैनन्, यिनै विषयमा हामी जोडिएर उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँको मान्यता त्यही हो नि, जुन मैले भने होइन? काङ्ग्रेसको भुइँ चढेर स्थापित भएका कम्युनिस्टहरू त्यही नै हो। मलाई अझ कम्युनिस्टको अलिकति अगाडि गरौँ। नेपालका कम्युनिस्टहरू चाहिँ तपाईँको 2021 सालतिर, जुन बेला हामी विद्यार्थी आन्दोलनमा थियौँ, नेभी सङ्घको काङ्ग्रेस समर्थक विद्यार्थी आन्दोलनमा थियौँ, त्यस बेलामा चाहिँ दरबारले त्यसलाई चाहिँ नि ब्याकिङ गर्यो। किनभने काङ्ग्रेसलाई साइजमा ल्याउन तिनीहरू एकदम नै त्यस बेलामा एकदम नै के अरे प्रारम्भिक कालमा दरबारको सहयोगबाट माथि आए कम्युनिस्टहरू, एउटा शक्तिमा आए। दरबारको चाहिँ नि त्यति बेलाको स्ट्राटेजी के रह्यो भनेदेखि काङ्ग्रेससँग यिनलाई चाहिँ नि जुधाउनका लागि यी काम लाग्छन् भन्ने र काङ्ग्रेसलाई साइजमा ल्याउनका लागि बढाइयो। काङ्ग्रेसको भुइँ चढेर त्यहाँसम्म आए, के अरे दरबारको भुइँ चढेर आएपछि चाहिँ नि बिपी हुन्जेलसम्म कम्युनिस्टहरू चाहिँ कुनै काङ्ग्रेससँग नजिक हुने बिपीले दिँदै दिनु मौका। बिपीको देहावसान पछाडि नेपाली काङ्ग्रेसको नेतृत्वले चाहिँ कम्युनिस्टहरूसँग पनि सहकार्य गरेर जाने भनौँ, र कम्युनिस्टहरू पनि त्यति बेलासम्म चाहिँ नि संसदीय व्यवस्थासँग नजिक भएर संसदीय व्यवस्थालाई स्वीकार गरेर आउने अवस्थामा आए। त्यसले गर्दा उनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि एक ठाउँमा मिटिङ पोइन्टमा ल्याइदियो र 46-47 सालको आन्दोलनदेखि एक भए, संसदीय राजनीतिमा आए। यसरी काङ्ग्रेसको भुइँ चढ्न आइपुग्यो। दरबारबाट काङ्ग्रेसको भुइँ चढ्न आयो यो शक्ति, र काङ्ग्रेसले एउटा निकै माथिसम्म पुर्याइसकेपछि तपाईँको चाहिँ नि फेरि बिचमा माओवादी भन्ने जो युद्ध भनेर सुरु गर्यो, त्यसलाई इन्डियाले ब्याकिङ गर्यो। अब दरबारबाट दरबारको भुइँ चढेर केही माथि आयो, त्यहाँबाट काङ्ग्रेसको चाहिँ सहयोगबाट अझ माथि आयो, त्यहाँबाट अब विदेशी शक्तिले पत्याउने अवस्थामा पुगेपछि विदेशी शक्तिको चाहिँ नि सहयोगमा चाहिँ नि आजको अवस्थामा कम्युनिस्टहरू आए। र अब त्यो अवस्थामा आउँदाखेरि काङ्ग्रेसको साइज चाहिँ फेरि घटेर तल गयो। विदेशीले भुइँ चढाएर अथवा विदेशीको भुइँ चढेर आएकाहरू त लामो समयसम्म टिक्ने रहेनछन् नि त। त्यसो हो भने नेपालको राजनीतिको सबैभन्दा ठुलो समस्या नै यही हो। नेपालको राजनीतिको सबैभन्दा ठुलो समस्या आजसम्मको र समस्याको जड भनेको के हो भने, अब अलिकति ब्याकग्राउन्डमा जाउँ। नेपालको पृथ्वीनारायण शाहबाट एकीकरण भएपछि यसलाई चाहिँ नि सीमा विस्तार गर्दै गइरहेको थियो। जब चाहिँ नि तपाईँको चाहिँ नि सुगौलीको सन्धि भएपछि, लगभग पराजित अवस्थामा सुगौलीको सन्धि गर्नु पर्यो, त्यस बेलादेखि हामी चाहिँ नि तपाईँको चाहिँ नि एउटा ठुलो शक्ति साम्राज्यवादको चाहिँ नि उसमा पर्यौँ, छायामा पर्यौँ। साम्राज्यवादको थिचोमिचोमा त्यहाँदेखि पर्यौँ हामी। त्यस बेलादेखि नेपालको चाहिँ नि निर्णय चाहिँ नि नेपाली जनता, नेपाली शासकहरूले पूर्ण निर्णय गर्ने अवस्था रहेन। त्यस पछाडि चाहिँ नि यति हो, कुनै शासक अलिक दह्रो भएका बेलामा, त्यसको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति अलिकति बढेको बेलामा अलिकति कम भयो होला, त्यो मात्राको मात्रै फरक भयो होला। तपाईँको चाहिँ नि त्यस पछाडि चाहिँ नि सधैँभरि नेपालमा जे जति पनि घटना भए, जे जति पनि क्रान्ति भनौँ वा परिवर्तन भनौँ वा आन्दोलन भनौँ, ती सबै भए। ती सबैको चाहिँ एउटै परिणाममा पुग्यो। त्यो कहिले पनि लक्ष्यमा पुग्न नसक्ने
हजारौँ हजार नेपाली जनताको चाहिँ रगत बगिसकेपछि हजारौँ हजार नेपालीहरूको चाहिँ तपाईँको ठुलो कष्ट र दुःख बगेर आन्दोलन भइसकेपछि त्यो आन्दोलनमा विदेशी पस्ने र विदेशीले सम्झौता गराउने र एउटा सानो वर्गलाई लगेर चाहिँ शासनमा मिसाइदिने र समस्या चाहिँ जस्ताको तस्तै रहने। अझ तपाईँको के हुँदै गयो भने समस्या हरेक आन्दोलन पछाडि नेपालमा समस्या चाहिँ देशको राष्ट्रिय समस्या चाहिँ तपाईँको त्यसले पुनरुत्पादन गर्दै गएको छ। समस्या चाहिँ झन् बढाउँदै झन् जटिल नयाँ रूपमा झन् जटिल बनाउँदै गइरहेको छ र आज त यति विकराल रूपमा गएको छ कि अब हाम्रो चाहिँ नि सामान्य निर्णय पनि हामीबाट हुन छोडेको छ। सामान्य निर्णयको लागि पनि विदेशीलाई गुहार्नु परेको छ। र यतिसम्म हिजो अस्ति चाहिँ नि भनेन के अरे पुष्पकमल दाहालले इन्डियालाई कम्फर्टेबल हुन्छ यो जो जोड्दाखेरि भनेर यसरी कसलाई कम्फर्टेबल कसरी बनाउने भन्ने आधारमा नीति र रणनीति बनाइन्छ। यहाँ यो अवस्थामा छ यति बेला देश। स्वचालित कोही पनि छैनन्। कम्युनिस्टका कुरामा विषय प्रवेश गरौँ, तर काङ्ग्रेस अथवा डेमोक्रेटिक फोर्सहरू पनि त स्वचालित त छैनन्। पृष्ठभूमिमा जानुस् न। पृष्ठभूमिमा जाँदाखेरि म के देख्छु भन्नु होला भने यो मैले धेरै अगाडिदेखि भन्दै आएको, नेपालमा तपाईँको जो माओवादी जनयुद्ध भनेर भयो त्यो माओवादी जनयुद्धलाई भन्नेलाई जसरी पछाडि चाहिँ नि विदेशीकामा गएर त्यो शरण लिन पुग्यो र विदेशीहरूले जसरी उसलाई प्रयोग गरे त्यो त्यसले नेपालमा दुईटा काम गर्यो। एक त मैले भने सुगौली सन्धिदेखि नै हामी चाहिँ नि साम्राज्यवादी शक्तिहरूको चाहिँ नि छायामा परिरहेका थियौँ। अब त्यसमाथि पनि चाहिँ नि माओवादीको युद्धले चाहिँ नेपालका सारा एउटा राष्ट्रिय तपाईँको अझ एउटा स्वतन्त्र राष्ट्रका जे जति आयामहरू थिए जे जति संरचनाहरू थिए त्यसलाई कमजोर बनाउने काम गर्यो त्यसले। त त्यो बनाउँदै जाने क्रममा तपाईँका चाहिँ हामीले सुनेका छौँ कि भानुभक्तको सम्म शालिग भत्काइदिने, पृथ्वीनारायण शाहको शालिग भत्काइदिने। संसारमा कुन यस्तो देश छ जसुकै भए पनि आफ्नो राष्ट्र निर्माताको चाहिँ शालिग भत्काउने त त्यो भित्रको राष्ट्रिय शक्तिले त गर्दैन नि त। अब यस किसिमको चाहिँ नि तपाईँको अभियानै चलो र यतिसम्म भयो कि नेपालको नाम पनि फेर्नुपर्छ, नेपालको झन्डा पनि फेर्नुपर्छ भनेर आएको थियो। त्यो त जबरजस्त नेपाली जनताको चाहिँ नि उसले मात्रै चाहिँ नि त्यो रोकिएको हो। त्यसो हुनाले त्यस हदसम्म तपाईँको माओवादी जनयुद्धले नेपालको राष्ट्रिय स्वतन्त्रतालाई असाध्यै कमजोर बनाइयो र 12 बुँदे त्यसैको चाहिँ नि परिणामको रूपमा 12 बुँदे आयो। त्यो 12 बुँदेमा त अब हामीले अहिले धेरै चर्चा गरिरहनु पर्दैन, किनभने इन्डियाका शासक इन्डियाका बुद्धिजीवीहरूले प्रशस्त लेखेका गरेका थुप्रो आइसकेका छन्। अब प्रमाण छन्। त्यति बेलाका चाहिँ परराष्ट्र मन्त्री चाहिँ पछि राष्ट्रपति भए, उनले चाहिँ परराष्ट्र मन्त्री हुँदै चाहिँ नि अल जजिरा टेलिभिजनमा चाहिँ उनले हामीले माओवादीलाई चाहिँ ल्याइदिउँ भनेर उनले त्यति बेलै भनेका थिए। हाम्रो डिजाइनमा राजतन्त्र फालेको पनि भने, राजतन्त्रलाई फालेको पनि भने र राजतन्त्रलाई फ्याँक्नु पनि त्यसैभित्रको एउटा चाहिँ कडी हो के भने नेपाल राष्ट्रको एउटा चाहिँ आन्तरिक शक्ति केन्द्र चाहिँ राजतन्त्र थियो, माने राज संस्था थियो, आन्तरिक शक्ति केन्द्र। त्यसले पनि विदेशी दबावहरू टाइममा त खेप्नु नै पर्थ्यो, त्योबाट त मुक्त थिएन। तर आन्तरिक शक्तिलाई चाहिँ त्यो त अलि अगाडिदेखि नै भन्ने हो भने राणाहरूले पनि अब वैदेशिक अन्य कुरामा चाहिँ नि ब्रिटिसलाई सोध्नु पर्थ्यो उनीहरूले, तर आन्तरिक चाहिँ नि कसलाई मन्त्री बनाउने, कसलाई जागिर दिने, कसलाई नदिने यस कुरामा चाहिँ उनी स्वतन्त्र थिए राणाहरू। पछि त्यो दरबारमा आयो। अब पछि त्यो दरबारमा आयो, आन्तरिक शक्ति केन्द्र थियो। दरबार रहन्जेलसम्म विदेशको कुनै एउटा सचिव, विदेशको कुनै एउटा चाहिँ नि तपाईँको चाहिँ नि माने इन्टेलिजेन्सको एजेन्ट आएर सोझो कसैलाई पनि भेट्न चाहिँ पाउँदैन थियो। एउटा मर्यादाहरूलाई चाहिँ पालन गरिरहनु पर्थ्यो। भने एउटा शक्ति केन्द्रको रूपमा, आन्तरिक शक्ति केन्द्रको रूपमा चाहिँ नि राज संस्था थियो। अब त्यो चाहिँ नि बाधक थियो, त्यसलाई पनि भत्क्याउनु थियो। अब त्यसलाई पनि अत्यन्त ठुलो के भन्छ अग्रगमन के प्रजातान्त्रिक अग्रगमन आदि इत्यादि नामले चाहिँ नि तपाईँको त्यसलाई पनि समाप्त बनाइयो। त्यो बनाउँदै गर्दा चाहिँ मैले तपाईँलाई यहीँनिर रोकेँ। तपाईँ त प्रजातान्त्रिक पृष्ठभूमिको मान्छे, नेभी सङ्घको त्यो राजनीतिक पृष्ठभूमिबाट जोडिएर आएको मान्छे, प्रजातान्त्रिक धारमा आस्था राख्ने, प्रजातन्त्रको एउटा म लिगेसी हुँ
भन्ने तपाईँकै साबिकका त्यति बेलाका पार्टीका सभापतिले बेइमानी नगरिदिएको भए त्यो संस्था रहन्थ्यो होला नि, होइन र? अब नेपालको मतलब प्रजातान्त्रिक आन्दोलनमा म चाहिँ लगभग चाहिँ नि 10-12 वर्ष जति जेल बसेको छु पटक पटक गरेर। मेरो सम्पूर्ण मेरो जवानी सबै चिज मेरो जेलमै बितेको छ, जेल छुट्नेमै बितेको छ। त्यसो हुनाले प्रजातान्त्रिक आन्दोलनमा म पूर्ण रूपले लागेको मान्छे हुँ। पछिल्लो कालमा आएर चाहिँ अहिले म छुइनँ नेपाली काङ्ग्रेसमा, पछिल्लो कालमा आएर चाहिँ नि नेपालमा अहिले जो परिस्थिति छ, जुन कि विकृति विसङ्गति छ, त्यसमा खुलेर भन्नुपर्छ त्यसको नेतृत्व चाहिँ गिरिजाप्रसाद कोइरालाले गर्नुभएको, नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाले गर्नुभएको। त्यसमा सहायक अरू होलान् धेरैजना, तर त्यसको नेतृत्व चाहिँ, त्यसको नायकत्व चाहिँ गिरिजाप्रसादले गर्नुभएको। चाहे आजका चाहिँ सत्तामा रहेर गर्ने भ्रष्टाचारका हुन्, चाहे चाहिँ नि नेपालका चाहिँ नि राजनीतिक शक्तिहरूलाई, नेपालका राष्ट्रिय शक्तिहरूलाई कमजोर गर्ने मामलामा होस्, यतिसम्म कि तपाईँको गिरिजाप्रसादकै शासनकालमा तपाईँको चाहिँ यो कृष्णप्रसाद सिटौलाले पृथ्वीनारायण शाहको जन्म जयन्तीमा दिइरहेको बिदा समेत पनि हटाइयो। नेपालका थुप्रै तपाईँको चाहिँ नि परम्परागत आम नेपालीले मानेर आएका तपाईँको थुप्रो रीतिरिवाजहरूलाई त्यति बेला तहस नहस गर्ने, भङ्ग गर्ने काम गर्यो। कति अहिले चाहिँ पछि त्यसलाई अलिकति स्वीकार गरेर त्यसलाई पुनरु पनि गरियो, कतिलाई पुनर्विचार गरिएन। भनेपछि यसमा हेर्नुहोस्, नेपालको आधुनिक राजनीतिमा नेपाली काङ्ग्रेसको भूमिका धेरै माथि छ, किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाली काङ्ग्रेस चाहिँ नि एउटा चाहिँ नि रिकग्नाइज शक्ति हो प्रजातान्त्रिक पार्टीको रूपमा। त्यसको लिडरले नगरिदिएको भए, त्यसको लिडरले चाहिँ नि त्यो नेपाली काङ्ग्रेसको नेताले चाहिँ नि स्वीकार नगरिदिएको भएदेखि माओवादी चाहिँ नि यसरी आउन सक्ने थिएन। अब भन्न त के भनेदेखि देश अक्रान्त थियो, रक्तपात थियो, युद्धले देश नोबेल शान्ति पुरस्कारको लागि सिफारिस भन्नेसम्म पनि कुरा गरे। तर जुन किसिमले विदेशीको उसमा गरियो नि, त्यसले चाहिँ नि शान्ति स्थापना गरेन, देशलाई एउटा कमजोर बनाएर अझ ठुलो अशान्तिमा लैजाने बाटो खोलिदियो। त्यो तपाईँको चाहिँ ऋणात्मक छ। मेरो आफ्नो विश्लेषणमा चाहिँ त्यो चाहिँ जो गिरिजाप्रसाद कोइराला र उसको 12 बुँदे सम्झौताबाट जो चाहिँ शान्ति सम्झौता हुँदै आएको भन्ने जो भनाइ छ नि, त्यो ठुलो देशलाई सङ्कटबाट जोगायौँ भन्ने जो कुरा छ नि, हो तत्कालको रूपमा त्यसलाई युद्धलाई चाहिँ नि तपाईँको पोस्टपोन गरेको मात्रै हो, त केही पर सारिएको मात्रै हो, स्थगित गरिएको छ, अलिकति पर सारिएर अझ त्यसलाई जटिल र विकराल बनाउनेतिर, त्यो भविष्यको सन्तानतिर धकेलिदिएको हो। त्यो भविष्यको सन्तानले भोगुन्, अहिले तत्काल चाहिँ हामी चाहिँ यसबाट फाइदा लिइहालौँ भन्ने आधारमा चाहिँ त्यसलाई धकेलिदिएको मात्रै हो, मेरो आफ्नो चाहिँ विश्लेषणमा चाहिँ। त्यति बेला बृहत शान्ति सम्झौता नभइदिएको भए मुलुक अझैसम्म पनि त्यही द्वन्द्वमा हुन्थ्यो होला। अब बडा 10,000 मान्छे मर्थे होलान्। त्यति बेलै 72 खर्ब चान्चुनको भौतिक संरचना ध्वस्त भयो भन्ने एउटा सामान्य विवरण आएको थियो भन्दा त्यस्ता कयौँ खर्बका सम्पत्तिहरू जान्थे होलान्। हामी अरू कयौँ दशक पछाडि धकेलिन्थ्यौँ होला। त्यो एकजनालाई उपेक्षा गर्न मिल्छ? अब यसलाई यसरी भनौँ न, हामीले युद्धबाट साँच्चै आक्रान्त थियो देश, साँच्चै नै तपाईँको चाहिँ 80% भूभाग चाहिँ नि विद्रोहीहरूको हातमा गइसकेको थियो र त्यसको कारणलाई हामीले पत्ता लगायौँ न। त्यसको कारण के थियो भन्दाखेरि जुन बेलासम्म माओवादी विद्रोहहरूले, अब यसमा अझ म अलिकति अगाडि गएर म एउटा राजा यो वीरेन्द्रको एउटा भनाइलाई चाहिँ म चाहिँ उद्धृत गर्छु। उनको कोरोनेसनको बेलामा विदेशी पत्रकारहरूले उनीसँग इन्टरभ्यू लिँदाखेरि उनले के भनेका छन् त्यस बेलामा भने, सरकारको देशमा पनि बम बन्दुक पड्किरहेको छ त भनेको थियो। किनभने बिपी बाहिर बसेर छिट्टोपुट्ट घटनाहरू घटिरहेका थिए। अत सोधेको छ पत्रकारले। अनि राजा के अरे वीरेन्द्रले के भनेको जवाफ के भनेको छन् भने,
हेर्नुहोस् आजको युगमा यस्तो सानोतिनो बम बन्दुकका घटनाहरू चाहिँ नघट्ने कुन देशमा छ र? संसारका जुनसुकै देशमा छ। तर यो सामान्य कुरा हो, यो सामान्य कुरा हो। यसको पछाडि कुनै शक्ति लाग्यो भने चाहिँ त्यसलाई सिरियसली हेर्नुपर्छ, नत्र भने यो सामान्य हो। उनीको जवाब थियो। हो, अब यही कुरा यसमा नि जोडिन्छ, किनभने जुन बेला माओवादीहरू चाहिँ सुरु गरेका थिए त्यति बेला यो विकराल रूप लिएको थिएन। जब उनीहरूले गएर चाहिँ नि तपाईँको दिल्लीको शरणमा पुगे, मार्फत तपाईँको चाहिँ नि इन्डिया गभर्मेन्टसँग गएर तिम्रो विरुद्धमा हामी केही गर्दैनौँ भनेर शरण पर्न गए, त्यस पछाडि उनीहरूले चाहिँ त्यो शक्ति आर्जन गरे कि तपाईँको देशको ठुलो भूभागसम्म कब्जा गर्न सके। अब यो चाहिँ नि के भनेदेखि उनीहरूको आफ्नो शक्तिले त थिएन होइन, अर्काको शक्तिबाट त गरेका थिए। त्यसो हुनाले हामीले डिलिङ त्यहीँ गर्नु पर्थ्यो। माओवादीलाई उनीहरूले माओवादीलाई लगेर भित्रायो भन्दा हामी भित्रायौँ होइन, हामीले त्यो नै डिलिङ गर्नु सक्नु पर्थ्यो। त्यो चाहिँ नि के भने होइन, यो चाहिँ नि यो दक्षिण एसियामा एउटा ठुलो देशले, ठुलो शक्तिले साना देशहरूमा यस्ता कामहरू खेलिरहेछ, नखेलोस् भन्नेपट्टि हामी जान सकेको भएदेखि यसको एउटा तपाईँको पर्मानेन्ट यसको सल्युसन निस्किन्थ्यो। र समस्या चाहिँ नि यो भयो अहिले। अब यसले अहिले विकराल रूप किन लियो भनेदेखि अब यति बेला साँच्चै भन्ने हो भने इन्डिया पनि प्रत्युत्पादक चाहिँ नि परिणाममा छ। उसले पनि भने जस्तो हुन सकेन। अहिले उसलाई पनि बडा पछुतो भइरहेको होला, किनभने उसले त्यति बेला के सोचेको थियो होला भने अब नेपालमा मेरा कोही पनि विरोधी रहँदैनन्। मेरा विरोधी भनेका कम्युनिस्टहरू हुन्, इन्डियाको विरोध गर्ने। ती कम्युनिस्टहरू सबै सात पार्टीमा जम्मा भएर चाहिँ नि इन्डियाको चाहिँ उसमा गएका थिए। यतिसम्म कि नारायण बिजुक्छे जस्तो हत्तपत्त नचलमल नगर्ने पनि त्यो 12 बुँदेमा चाहिँ सही गर्न पुग्नु भएको थियो। अनि पछि यसरी समग्र शक्ति चाहिँ गयो। अब अपोजिसनै इन्डियाको रहेन भने जस्तो अवस्था भएको थियो र उसले सोचेको के थियो भने यो अवस्था चाहिँ नि लामो दिनसम्म नेपालमा यही रहन्छ र नेपाललाई चाहिँ नि आफ्नो किसिमले चाहिँ नि म सबै चिज गराउँछु भनेर अनि सङ्घीयतामा लैजानका निम्ति पनि तपाईँको उसले के पहिले सुरु गर्दा के भनेको थियो भने बाहिर आएको त्यही थियो कि 3 किसिमले काट्ने, नेपालको पूर्व पश्चिमको भूभागलाई तपाईँको सर्लक बिचमा गर्ने, तराई जति एक भाग बनाउने, पहाडलाई एक भाग बनाउने र हिमाली भागलाई एउटा 3 प्रान्तमा 3 प्रदेशमा चाहिँ यसलाई विभाजन गरेर एक प्रदेशले अर्को प्रदेशलाई कन्ट्रोल गर्ने जो उसको चाहिँ रणनीति थियो। त्यो पनि सफल हुन सकेन। पछि चाहिँ अब के अरे ऊ आयो, राष्ट्रसङ्घको के अरे अन्मिना आयो। अब यो किनभने ग्लोबलाइजेसन यति भइसकेको अवस्थामा अब चीन पनि त्यति बेला चुप लागेर बस्न सकेन, ऊ पनि आयो। त्यसो गर्दाखेरि भारतको त्यो जो चाहना थियो, जो चाहिँ नि तपाईँको उद्देश्य थियो, जुन उद्देश्यको लागि उसले 12 बुँदेदेखि सारा गरेको थियो, त्यो पनि धेरै के अरे फलिफाप उसलाई पनि भएन, धेरै चाहिँ नि फाइदा त्यसलाई अहिले भएन। अहिले पछि त अब इन्डियामा भारतमा चाहिँ सरकार बदलिसकेपछि त उसलाई समस्या के भने नेपाललाई चाहिँ नि हिन्दू राष्ट्र बनाउने उसको है के त नेपाललाई हिन्दू राष्ट्र बनाउन पाएदेखि भारतमा त्यो प्रेसर पर्छ र बिस्तारै भारतलाई पनि त्यतातिर लान सकिन्छ, अथवा त्यसले गर्दाखेरि उसलाई भारतमा चुनाव जित्न हुन सजिलो हुन्छ भन्ने जो उसको अनुमान थियो त्योसम्म पनि हुन नसकेकोले प्रतिपादक उसको लागि पनि भइरहेको छ। अहिले उसलाई पनि धेरै फाइदा छैन। त त्यसले गर्दा सबैभन्दा हामी चाहिँ सङ्कटमा परेका छौँ, किनभने हाम्रो चाहिँ नेपाल चाहिँ ठुला 2-3 शक्तिको अहिले भन्नुहुन्छ भने नेपालमा कुनै पनि विश्वका ठुला शक्ति यस्ता छैनन् जो चाहिँ यहाँ सङ्घर्ष नगरिरहेका नहुन्, स्वार्थ लडिरहेको छ। त्यसो हुनाले हामी चाहिँ नि के भने एउटा खेलौना जस्तो भयौँ। यदि हामीले अब हाम्रो राजनीतिले ठिक बाटो लिन सकेन भने, जो कि आशा एकदम कम छ, किनभने राजनीति अत्यन्त गलत किसिमले गएको छ। नेतृत्व असाध्य तपाईँको एक किसिमको कठपुतलीको रूपमा नेतृत्वले अर्काको कठपुतली भएर काम गरिरहेछ। त्यस हुनाले आशा गर्ने एकदम नै कम छ। अशान्त क्षेत्र हुने भन्ने बहुत खतरा छ, किनभने अरूले गराउन खोजेको पनि त्यो अफगानिस्तान जस्तो, तपाईँको चाहिँ नि सिरिया जस्तो, यो लेबनान जस्तो, यसलाई ठुलो चाहिँ अशान्त क्षेत्र बनाएर यो उदाउँदा शक्तिहरू इन्डिया र चाइना दुइटैलाई चाहिँ नि
मा खेल्न पाइयोस् भन्ने चाहिँ नि सम्भावना बढेको छ यसको रणनीति। अब यहाँनिर अहिलेको यो द्वन्द्वमा नेकपा नामको जुन पार्टी पनि सिद्धियो, साबिको माओवादी केन्द्र, साबिको नेकपा एमाले दुईवटा अस्तित्वमा गएका छन्। जनतासँग जुन ढङ्गबाट भोट मागेको थियो जनमत विपरीतको शक्ति खडा भएको अवस्था छ। अब यी कम्युनिस्टहरू फेरि राष्ट्रिय राजनीतिमा एकताबद्ध भएर आउन सक्ने ठाउँ देख्नुहुन्छ? अब जो परिचालित शक्ति हुन् भनिराख्नु भएको छ नि। सबैभन्दा त के भने नेपालका राजनीतिक शक्तिहरूलाई तपाईँको जुटाइदिन पनि फुटाइदिन पनि अर्काले पर्छ। त्यसो हुनाले उनीहरूको रणनीति अनुसार चाहिँ यी हुने हुन्, किनभने यिनीहरूको आफ्नै इच्छाले हुनेवाला होइनन्। र जहाँसम्म अहिलेको परिस्थिति छ त्यो चाहिँ एकदम नै कृत्रिम किसिमको यिनीहरूको एकता भएको थियो। सामान्यतः नेपालको कुनै पनि कम्युनिस्ट पार्टीहरूको तपाईँको एकता गर्दाखेरि त्यो पनि एकदम नै विचार नमिलेर अलग अलग धारबाट हिँडिरहेको नाम बाहेक अरू केही पनि नमिलेको अवस्थाका दुईटा पार्टीहरूको बिचमा एकता गर्दाखेरि त्यो एकतालाई 1 वर्ष 1.5 वर्ष 2 वर्षको समय लिएर तपाईँको व्यापक आफ्ना कार्यकर्ताहरूमा बहस छलफल गराएर तलदेखि त्यसलाई चाहिँ नि मिलाउने परिस्थितिहरू बन्दै बन्दै एउटा वैचारिक रूपमा तपाईँको चाहिँ नि कार्यक्रमिक रूपमा नीतिगत रूपमा पनि धेरै सामिप्य बनाउँदै आएर अनि एकता गरेको भए त्यो एकता चाहिँ स्वाभाविक हुन्थ्यो, त्यो एकता चाहिँ नेचुरल हुन्थ्यो। अब यहाँ के भयो भनेदेखि अब आफ्ना कुन कुन शक्तिहरूले कसलाई जोगाउन र कसलाई के गर्नलाई उनीहरूको रणनीति थियो, मिलाउनलाई चट्टै गरिदियो। एक बिहानै तपाईँ उठ्दा के सुन्नुहुन्छ भने दुईटा कम्युनिस्ट पार्टीहरू मारामार अघिल्लो दिनसम्म गरिरहेका, भोलिपल्ट मिले भन्न सुन्नुहुन्छ। अब कतिसम्मको थियो भने अहिलेका उप प्रधानमन्त्री ईश्वर पोखरेललाई चाहिँ नि ज्यानै मार्ने उद्देश्यले माथिबाट ढुङ्गाले हानेको, माथिबाट तल बिचारालाई ढुङ्गाले हानेर झन्नै मारेको के अरे रामेछापमा। मतलब यस किसिमका हत्या नै गर्ने किसिमका, ज्यानै लिने किसिमका एक अर्कासँग चाहिँ नि द्वन्द्व थियो, द्वन्द्व भइरहेको अवस्थामा एक बिहानै के सुनिन्छ भने दुईटा पार्टी मिले अरे भनेर सुनिन्छ र बडा मिलेको कुरा गरेर सबैजना एकै ठाउँमा बसेर के भन्छन् भनेदेखि ल संसारका सबै प्रतिक्रियावादीहरूलाई देखाइदिउँ हामी मिल्यौँ भनेर लगाए। तर त्यो मिलाइ झन्डै 2-3 महिनासम्म पनि टिकेन। 1-1.5 महिनादेखि नै सुरु भइहाल्यो आन्तरिक खिचलोको कुरा नि, आन्तरिक खिचलोको कुरा सुरु भइगयो। त्यो पाक्दै आएर आज चाहिँ नि अब एकै ठाउँमा बस्नै नसक्ने विस्फोटक अवस्थामा पुगेका छन्। अब यो विस्फोटक अवस्थामा पुर्याउन चाहिँ नि राष्ट्रिय शक्तिले मात्रै र उनीहरूका आफ्ना स्वार्थले मात्रै पनि होइन, यो चाहिँ अरूका स्वार्थहरू पनि छन्। नेपालमा कुनै पनि राजनीतिक पार्टीलाई तपाईको मजबुत बन्न नदिने र आफूलाई खेलाउना बनाइराख्ने शक्तिले पहिलेदेखि नै काम गरेको हो। आज चाहिँ त्यही सिको अरूले पनि गरे क्या। पहिले एउटा शक्ति मात्रै थियो नेपाललाई खेलाउने, त्यसले सधैँभरि के एउटा परम्परा जस्तो बसाइदियो भने सबैलाई कमजोर बनाएर राख्ने, नेपालका राष्ट्रिय शक्तिहरूलाई राजनीतिक शक्तिहरूलाई कमजोर बनाएर राख्ने, हरेकलाई खेलाउने, हरेकलाई तपाईँको आफ्नो बास्केटभित्र हाल्ने र कुन बेला कसलाई निकालेर काम लाउने हो त्यो चाहिँ त्यो रणनीति अनुसार गरेको थियो। अब आज अरू आएका शक्तिहरूले पनि त्यही गर्न थाले, गर्दाखेरि द्वन्द्व बढ्यो, एकदमै द्वन्द्व प्रतिस्पर्धा चाहिँ त्रिदेशीय अथवा ठुला शक्तिहरूको प्रतिस्पर्धा चाहिँ हाम्रो जस्तो सानो देशमा, कमजोर देशमा भयो। त्यसै हुनाले हामी चाहिँ बढ्ता चाहिँ सङ्कटको अवस्थामा छौँ। काङ्ग्रेस चाहिँ के होला? काङ्ग्रेस त सिद्धियो भन्नुहुन्छ तपाईँ, अथवा काङ्ग्रेससँग न विचार छ, न नेतृत्व छ नेपाली कङ्ग्रेससँग, न भविष्य छ भन्दै गर्दाखेरि कम्युनिस्टहरू फुटे, काङ्ग्रेसका लागि त अब भाग्य चम्क्यो भनेर पनि हिँडिराखेका छन्। होइन, त्यो त मैले देखिरहेको, अब त धेरै जस्तो त मेरा साथीहरू हुन् जम्मै नै होइन, अहिले सम्पर्क नभए पनि एक जमानामा हामी सँगै खाने सँगै सुत्ने हुन्, अहिलेको टप नेतृत्व भनेको होइन। उनीहरू यसो हेर्दा गर्दा त जुङ्गा मुसारेर हिँडेका छन् नि, आयो अब भनेर हिँडेका छन्। तर ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि यत्रो विधि रुलिङ पार्टी भनौँ न, नेकपा चाहिँ नि झन्डै 2/3 भएको पार्टी यत्रो विधि अनपपुलर हुँदाखेरि त्यो चाहिँ नि अपोजिसन नेपाली काङ्ग्रेस पपुलर हुँदै जानुपर्ने नि।
त्यो पटक्कै देखिएको छैन। सत्ताप्रतिको ठिक छ, वितृष्णा काङ्ग्रेसमा ठिक छ, जोडिनु पर्थ्यो ठिक, भन्ने हो। होइन पपुलर शक्तिको रूपमा उदाउनु पर्थ्यो भन्ने। सत्ता त उसलाई आउन पनि सक्छ। अब के भन्नु होला भनेदेखि अब शेरबहादुर अहिले यो सत्ता केही दिन टिकेर यसलाई लम्ब्याएर लाने हो भने यसले विकृतिहरू त थुप्रो ल्याउला, विकृतिहरू त थुप्रो ल्याउला। अब यसो भन्दै गर्दाखेरि अब राजा गए, अब नेपाली कङ्ग्रेसले नेपालको राष्ट्रिय राजनीतिमा 50 वर्ष त कुनै भूमिकै पाउँदैन। यी शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको इतिहासमा अन्तिम प्रधानमन्त्री हुन् भन्ने कम्युनिस्टहरूले सत्ता चलाउन सकेनन्, थामिखान सकेनन्। देउवाका अघिल्तिर अहिले प्रधानमन्त्रीको एउटा महत्त्वपूर्ण अवसर आइराखेको छ। यो अलोकप्रियताका बिचमा काङ्ग्रेस सत्तामा गयो भनेदेखि उसका भोलिका दिनहरू कतिको सुखद हुन सक्छन्? होइन, अब यो पहिलो कुरा चाहिँ नि यो 12 बुँदेबाट आएको यो राजनीति टिक्ने कि नटिक्ने, यो राजनीति टिको र यिनै बिचमा चुनाव हुने भयो भनेदेखि चाहिँ नि कम्युनिस्टहरू कमजोर हुँदाखेरि 2-4 सिट पपुलर भएर होइन, स्वाभाविक रूपमा 2-4वटा सिट चाहिँ नि उनीहरूको भोट बाँडिँदा यतापट्टि आउला र 10 सिटमाथि तलमाथि होला। तर पपुलर शक्तिको रूपमा त्यो चाहिँ नि के अरे हुँदै गएको छ कि छैन, त्यो बलियो हुँदै गएको छ कि छैन, एउटा लिडरहरू त्यसको देशव्यापी रूपमा राष्ट्रिय नेताको रूपमा त्यसले जन्माउन सकिरहेको छ कि छैन त पार्टीले, त्यस आधारमा त्यसको भविष्य कता जान्छ भन्ने कुरा हो। तपाईँको 6 महिना प्रधानमन्त्री हुन पाउने कुराले चाहिँ नि निर्धारण गर्दैन त्यसलाई। लोकप्रियताका लागि त कार्यक्रमिक रूपमा नेपाली कङ्ग्रेससँग के छ, नीतिगत रूपमा नेपाली कङ्ग्रेससँग के छ छैन। जुन बेला उसले चाहिँ नि 12 बुँदे गरेर माओवादीसँग गरेपछि उसँग कुनै पनि एजेन्डा छैन, माओवादीकै एजेन्डामा गएको हो। जस्तो भनौँ न तपाईँको आधारभूत 3-4वटा कुरा, संहिता काङ्ग्रेसको थिएन, नेकपा भने माओवादीले धेरै गहिरो गरेर उठाएको होइन, अलिअलि अन्तरिम संविधान जारी हुने बेलासम्म अलिअलि भित्र उठाएको मात्रै थियो। अब तपाईँको चाहिँ नि के अरे धर्मनिरपेक्षता कहीँ चर्चामा नि आएको होइन। गिरिजा प्रसादले मलाई पनि थाहा थिएन कसरी आयो भने। अब तपाईँको चाहिँ नि के अरे गणतन्त्र के अरे के नारा लागिरहेको छ चाहिँ आन्दोलनमा भनेदेखि के अरे निरङ्कुश राजतन्त्र मान्दैनौँ न मात्रै लागिरहेको छ, गणतन्त्र त भनिएको छैन। त्यसलाई यी 3टै एजेन्डाहरू चाहिँ नि कसरी आए भन्दाखेरि एकदमै प्रक्सी किसिमले आए। किनभने जनआन्दोलनले एउटा माग गरेर गयो, जनआन्दोलन चाहिँ नि तपाईँको भइसकेपछि स्थगित भइसकेपछि त्यो जनआन्दोलनबाट आएका भनेका नेताहरूले चाहिँ माइन्डेड यो है भन्दै आफूलाई जे सरेको हुन्छ, आफ्नो स्वार्थ जे हुन्छ र आफ्ना मालिकहरूले जे भन्छन् त्यो अनुसारको उनीहरूले लगाए, उनीहरूले त्यो थप्दै गए। र हेर्नुहोस् नेपालको संविधान सभाको जो चुनाव भयो भन्यो नि पहिलो चुनाव, त्यो संविधान सभाको कत्रो चाहिँ त्यसलाई कत्रो चाहिँ एउटा जालझेलभित्र राख्यो भने संविधान सभाले कहीँ पनि कामै गरेन। हेर्नुहोस् त संसारको कुनै पनि संविधान त्यसका धारामा त्यसका उपधाराहरूमा चाहिँ बहस भएर पास हुँदै जान्छ, एकमुष्ट संविधान कहीँ पनि पास हुँदैन। गरियो नि त, दक्षिणबाट दबाब आयो रोक्नु भनेर, रोक्नु होइन दक्षिणबाट आयो एउटा कारणले मात्रै आयो, तर यसलाई रोक्नु हुँदैन भन्ने पनि फेरि शक्ति थिए अन्त। त्यसो हुनाले अब यो के भन्नु होला भने नेपालमा तपाईँको चाहिँ नि संविधान सभा भन्नेलाई एउटा पुख्याचाको रूपमा ताली मार्ने एउटा जमातको रूपमा राखियो। अँध्यारा कोठामा चाहिँ 4-5 जना चाहिँ नेताहरू बसेर त्यति बेलाका हिजो अस्ति मात्रै पनि टेलिभिजनमा चाहिँ त्यो के अरे उनले भन्दै थिए के अरे कस्तो नाम उनले भन्दै थिए, म पनि थिएँ, तर केही पनि निर्णय चाहिँ त्यहाँ हुँदैन थियो। निर्णय कहाँ हुन्थ्यो भन्ने 6-7 जना मान्छे बस्थे पार्टीका, अनि दलीय सहमतिको नाममा 6-7 जना पार्टीका नेताहरू बस्थे, त्यसमध्येमा 3 जनाको चाहिँ निर्णय आएको भूमिका हुन्थ्यो। त्यो 3 जनाले जे गर्यो त्यही हुन्थ्यो। त्यसमा पनि गिरिजा प्रसाद कोइराला र पुष्पकमल दाहाल त्यसले जे भने हुन्थ्यो, अरू साथी जस्तो मात्रै बस्थे। अनि गिरिजा प्रसाद कोइरालालाई पनि चलाउने चाहिँ नि कृष्णप्रसाद सिटौला थिए, अरू जस्ता थिए। त यो किसिमले चाहिँ नि उनीहरूले अँध्यारो कोठामा निर्णय गरेर व्हिप लगाएर अनि चाहिँ नि तपाईँको पास गराइने, त्यहाँ ताली मार्ने मात्रै काम हो त्यो
उसको न अनुमोदन त्यसले गर्ने। बहस गर्थ्यो न छलफल गर्थ्यो न केही गर्थ्यो न त्यसलाई जनतामा लिएर जाने भनेर चाहिँ नि पहिले कबुल गरियो पछि एकदम टाइम सिद्धिने बेलामा जनताकामा सदरमुकामसम्म पुर्याइयो सदरमुकाममा चाहिँ नि केही मान्छेहरू जम्मा गरेर कर्मचारी जम्मा गरेर किनभने अब हाम्रो जस्तो पहाडी इलाकामा सदरमुकाममा मान्छे जम्मा गर्न त 5 दिन 7 दिनको चाहिँ टाइम दिनुपर्छ जिल्लाभरिको मान्छेलाई गर्ने होइन जनतालाई त जम्मै गरिएन अनि सदरमुकाममा 2 दिन 3 दिनको गरेर गयो एउटा यहाँबाट गयो भनेपछि तीका मान्छेहरू छेउछाउकालाई जम्मा गर्यो आफ्ना मान्छेहरूलाई जम्मा गरेर गऱ्यो अब त्यसैलेको पनि 85%ले चाहिँ हिन्दू धर्म राख्नुपर्छ भनेर उ गर्यो त्यो पनि फेरि मान्ने भएन अब त्यो के अर्थ रह्यो र त्यसो हुनाले यो संविधान भनेको संविधान सभा चाहिँ नि संविधान सभाको ढोकाबाट ल्याइएको मात्रै हो संविधान सभाले बनाएको संविधान होइन यो संविधानको ढोकाबाट निकालेर ल्याइएको संविधान हो यो संविधान त्यसो हुनाले यसले संविधानको असफलता भनेको 12 बुँदेको असफलता होइन 12 बुँदेले नै यो आएको हो आजको परिस्थितिको जग भनेको त 12 बुँदे हो माओवादी युद्धपछि 12 बुँदे हो त्यो 12 बुँदेले जुन राजनीतिलाई यहाँ स्थापित गरेको छ त्यसको असफलता हो किनभने त्यो नेपाली जनता नेपालको देशको समस्याका लागि गरिएको थिएन त्यो विदेशीहरूले उनीहरूको स्वार्थको आधारमा गरिएको थियो त्यसो हुनाले यो चाहिँ नि तपाईँको चाहिँ नि धेरै अगाडि जान सक्ने अवस्थै थिएन यसको त्यसैले यो त काहीँ अब जहाँसम्म चाहिँ नि यहाँ यी पार्टीहरूको कुरा छ नि यो चाहिँ नि यही संविधान रहने हो भने यही चाहिँ नि व्यवस्था रहने हो भने सिस्टम यही रहने हो भने त चुनाव होला यस्तै अस्थिरता होला यसले अगाडि केही काम गर्ने जब तपाईँको 2/3 भएको सरकारले पनि केही गर्न सक्दैन भनेदेखि अब कुनै सरकारले गर्ला फेरि जबको यहाँको चुनाव प्रणाली कस्तो बनाइयो भनेदेखि समानुपातिक भन्ने एउटा यस्तो चिज हालिएको छ त्यो छिद्रबाट जो पनि आउँछ त्यो छिद्रले कहिल्यै पनि तपाईँको कसैको बहुमत हुनै दिँदैन त्यसले यसपालि त अपरजट अब विभिन्न स्वार्थले गर्दा 2टा पार्टी मिलेर बहुमत आयो नभए बहुमत फेरि चुनाव गर्दाखेरि बहुमत आउने सम्भावना एकदम नै न्यून हुन्छ यस्तो चुनावमा यो समानुपातिक भन्नेले हेर्दाखेरि समानुपातिक भन्नेको तपाईँको सबैलाई समावेश गरेको भन्ने कत्रो ठुलो प्रचार गरिन्छ तर त्यो समानुपातिक भनेको कस्तो भन्नु होला भने नि आफ्ना दलाल विभिन्न जात जाति धर्म संस्कृतिमा आफ्ना दलाल बनाउने त्यसको समस्यालाई चाहिँ नि राष्ट्रिय समस्यामा ल्याउने काम गर्दैन त्यसले श्रीमान चुनाव लड्ने श्रीमती समानुपातिकमा जाने अनि त्यो त हामीले अहिले देखिरहेका छौँ जाने अनि तिनको काम के भन्दाखेरि मूल नेताको दलाली गर्ने आफ्नो समस्या जस्तो भनौँ न तपाईँको चाहिँ नि दलितको कोटाबाट ल्याइएको छ त्यसले दलितको कुरा गर्दैन त्यहाँ दलितको आवाज न पार्टीभित्र उठाउँछ न संसदमा उठाउँछ उठायो भने पनि तपाईँको त्यो औपचारिक रूपमा त्यो औपचारिकताको लागि मात्रै उठाउँछ कहिलेकाहीँ चुनाव हुन आँटेका बेलामा हामीलाई दलितलाई यस्तो भएन उस्तो भएन भन्ला अनि प्रेस रेसमा गयो भने भन्ला तर पार्टीमा चाहिँ नि तपाईँको चाहिँ संस्थागत रूपमा त्यसलाई उठाउँदैन उसले प्रक्रियागत रूपमा पनि उठाउँदैन त्यो चाहिँ आफ्नो नेताले जे भन्छ किनभने नभएदेखि त्यो पद रहँदैन नि त फेरि अर्को पटक पाइँदैन अब त्यो चाहिँ नि यस किसिमले हरेक जात जातिभित्र हरेक चाहिँ धर्म संस्कृतिभित्र आफ्नो दलाल बनाउने त्यसलाई उत्थान गर्नका लागि त्यसको प्रतिनिधित्व चाहिएको होइन कि त्यहाँ सत्ताधारीको दलाल बनाउने यो किसिमले चाहिँ यो समानुपातिक भन्ने आएको छ र यो समानुपातिक भन्नेले चाहिँ नि तपाईँको हुन दिँदैन यस्तै राजनीतिलाई पुनरावृत्ति गरिराख्छ र अस्थिरता र तपाईँको चाहिँ नि यो मनपरी गर्ने भ्रष्टाचारलाई गर्ने सम्पूर्ण विकृतिलाई चाहिँ नि त्यसले बचाइराख्छ अब अहिलेको यो सङ्कटमा नेपाली कङ्ग्रेसको सत्तारोहणको सम्भावना देख्नुहुन्छ तपाईँ सत्तारोहण हुन सक्ला कुन परिस्थितिमा हुन सक्छ भने अब नेकपा एमाले फुट्नु पर्ला मधेस केन्द्रित दल फुट्नु पर्ला एमाले फुट्नलाई अब चाहिँ नि उनीहरूको चाहिँ पोजिसन अहिले के देखिन्छ भने 40% एउटा यो कानुन अलिकति बाधक छ 40% चाहिँ नि केन्द्रीय समितिमा नि चाहिन्छ र 40% चाहिँ नि तपाईँको संसदमा नि चाहिन्छ अब एउटा पक्षको संसदमा छ एउटा पक्षको पार्टीमा छ है अब दुईटै चाहिँ कुनैको पनि छैन त्यसो हुनाले फुट्नलाई एउटा समस्या भइरहेको छ न एक ठाउँमा बस्न सक्छन् जुटेर बस्न सक्छन् न फुटेर जान सक्छन्
न लिगल्ली फुट्छन् न मिलेर बस्न सक्छन्। एउटा यस्तो एमालेको समस्या। एमालेको समस्या त छ। अब बाँकी पुष्पकमल दाहालको पार्टी त केही मान्छे त गइ नै सके, अझ केही मान्छे जान्छन् त्यहाँबाट। किनभने पुष्पकमल दाहालको पार्टीभित्रका मान्छेले के बुझे भनेदेखि हामीले सम्पूर्ण गरेको क्रान्ति भनेको, हामीले सम्पूर्ण गरेको हिजोको बलिदान भनेको जम्मै निरर्थक रहेछ, त्यो जम्मै हामी ठगीमा परेका रहेछौँ, भ्रम छरेर एउटा सानो जमातले हामीलाई युज मात्रै गरेको रहेछ विदेशीको उसमा भन्ने कुरा उनीहरूले आज महसुस गरेका छन्। यति ठुलो तपाईँको चाहिँ नि वितृष्णा छ नि उनीहरूको बिचमा, यति ठुलो आक्रोश छ। तपाईँको कति त खाडीमा गएका छन्, कति गाउँ गाउँमा रोएर बसेका छन्। अब त्यो दुःख कहाँ पोख्न पाइन्छ भनेर राजाको सवारीमा, अब अहिले त राजाको त बिचारे हातमा त केही छैन, भूतपूर्व राजाको सवारीमा सयौँजना चाहिँ नि तपाईँको आएको थियो नि न्युजहरूमा पनि, त्यो लडाकुहरू चाहिँ लाइन लागेर भेट्न बसेका थिए। कत्रो वितृष्णा, अब कत्रो वितृष्णा। पुष्पकमल दाहाललाई चाहिँ सभामा हान्यो एकजना आफ्नो कार्यकर्ताले, होइन, भेलामा गएर हानो। अब कत्रो छ अब भन्नुहोस् न। अब यो अहिले त्यो रिसाले चाहिँ ओलीको एउटा ठुलो जमात ओलीको पक्षमा गइरहेको छ। मतलब त्यत्रो विधि आक्रोश चाहिँ छ उनीहरूलाई कि हामीलाई सम्पूर्ण हाम्रो जीवन बर्बाद गरिदिएछ, हामीलाई ठगेछ, देश, हामी, समाज, एउटा पुस्तालाई नै ठगेको रहेछ, यो साह्रै ठुलो अपराधी रहेछ भन्ने उनीहरूलाई छ। त्यसो हुनाले हेर्नुहोस्, माओवादीको त मैले त्यस बेला माओवादी आन्तरिक विद्रोहले सिद्धिन्छ पनि अझ यो त मलाई त मैले त्यति बेला चाहिँ यो नेपाल पब्लिक भन्नेमा मैले लेखेको थिएँ, त धेरै चल्तीमा आएन। त्यस बेलामा मैले यी पार्टी मिल्दाखेरि के लेखेको थिएँ भने खड्ग ओलीले किन यिनलाई लिएको, त्यस बेलामा नि मैले खड्ग ओलीले माओवादीलाई किन लिएको, बेकारमा लिएको, माओवादीलाई चाहिँ फाइदा भयो, यसले खड्ग ओलीलाई फाइदा हुँदैन। किन फाइदा हुँदैन भने एक त माओवादीहरू भनेकोलाई संसारले राम्रो दृष्टिकोणले हेर्दैन, किनभने हिजोका उनीहरूका क्रान्तिकारी भन्दा नि आतङ्कवादी किसिमका क्रियाकलाप र माओवादीको नेतृत्वको अविश्वसनीय व्यवहार, यसले गर्दा उनीहरूको चाहिँ नि साख धेरै राम्रो छैन, उनीहरूको छवि धेरै राम्रो छैन। एक अर्को कुरो, उनीहरू चाहिँ प्रजातान्त्रिक चाहिँ नि बाटोमा आउँछन् भन्नेमा धेरैले विश्वास गर्दैनन्। त नेकपा एमाले चाहिँ आन्तरिक अभ्यासमा त आन्तरिक प्रजातान्त्रिक अभ्यास त काङ्ग्रेसको भन्दा राम्रो अवस्थामा आइसकेको थियो र एउटा चाहिँ विश्वसनीयता उसले चाहिँ नि एउटा नेपालको सन्दर्भमा एउटा मध्यमार्गी अलिकति लेफ्ट माने झुकाव भएको प्रजातान्त्रिक पार्टीको प्रजातान्त्रिक धारतिर गइरहेको छ, नाम जे भए पनि भन्ने चाहिँ नि इम्प्रेसन दिइरहेको थियो एउटा। र अलिकति त्यस बेलासम्म विश्वसनीयता पनि थियो र चाहिँ भारतको नाकाबन्दी पछाडि ओलीले यति राम्रो राष्ट्रवादी जेसुकै होस् राष्ट्रवादी आफ्नो चाहिँ एउटा छवि बनाएका थिए। उनी एक्लै लडेका भए पनि सिम्पल बहुमत नभए पनि तपाईँको चाहिँ लार्जेस्ट पार्टी हुनबाट कसैले रोक्दैन थियो। काङ्ग्रेसको अवस्था राम्रो थिएन, काङ्ग्रेसको त्यति बेला पनि थिएन भनेपछि चाहिँ नि तपाईँको माओवादी भनेको चाहिँ त्यसरी लडेको बेग्लै अलगै लडेको भए काङ्ग्रेसको सहयोगको बावजुद पनि माओवादीले 20 सिटभन्दा माथि 10 सिटभन्दा माथि ल्याउने थिएन मेरो आफ्नो अनुमानमा है। अब बेकारमा चाहिँ नि 60-40 ओलीले चाहिँ नि त्यो शक्तिलाई हात अँगालो मार्न गए, जुन शक्तिको विश्वसनीयता राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि राम्रो छैन, इमेज पनि राम्रो छैन र जसको लागि चाहिँ मर्न लागेको शक्तिलाई बचाउन गए बेकारमा, यसले उनलाई भोलि फाइदा पनि धेरै गर्दैन भनेर मैले चाहिँ नि त्यति बेला नै लेखेको थिएँ। त मैले खड्ग ओलीले चाहिँ गरेको गल्ती जस्तो लाग्छ क्या मलाई। उनले चाहिँ नि त्यति बेला चाहिँ नि काङ्ग्रेसलाई तह लाउँछु, यो काङ्ग्रेसले धेरै खेलायो माओवादीलाई लिएर। अब काङ्ग्रेसले के गर्यो भनेदेखि माओवादीलाई तपाईँको बिना चुनावको चाहिँ नि 83 सिट दिएको थियो पहिलो चाहिँ नि उसमा अन्तरिम संसद, अनि पछि पनि माओवादी एमालेको काउन्टरमा निकाल्नलाई माओवादीलाई बोकिहिँडेको। यसो गर्नुभन्दा मै लिइदिन्छु भनेर त लिए, तर त्यसको परिणाम के आउँछ भन्ने कुरो राम्रो गरी विश्लेषण गर्न भन्ने मेरो त्यति बेला आत्मघाती भयो भन्ने लागेको थियो। आज त्यो आत्मघाती भयो नै, आत्मघाती अहिले भएको छ। अब जहाँसम्म यिनीहरूको झगडा छ, त्यो झगडा म जस्तोलाई चाहिँ कुनै चासोको विषय हुँदैन क्या, नौलो होइन
स्वाभाविक पनि होइन, मलाई धेरै चासोको विषय नि होइन। किन चासोको विषय होइन भनेदेखि नि मेरो दृष्टिकोणमा खड्ग ओली हटेर के अरे प्रचण्ड माधव नेपाल बाचने शेरबहादुर आउँदा राम्रो हुने हो अब देख्दिनँ म। मेरो दृष्टिकोणमा 1 इन्च पनि यिनीहरू आउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म अब अस्ति चाहिँ तपाईँको अदालतले यो बिउताइदियो, संविधान बाँचो भनेर बहुत ठुलो खुसी मनाए यो भित्रका मान्छेहरूले, आम जनताले होइन। जुन संविधानले देशलाई चाहिँ नि अधोगतितिर लगिरहेको छ, जुन संविधानले 2 आउँदा पनि शासन चलाउने चाहिँ नि अवस्था दिइरहेको छैन, शासन चलाउन सकिरहेको छैन, जुन संविधानबाट, जुन संविधानको पालन स्वयं चाहिँ सत्ताधारीहरूले नि पालन गरिरहेका छैनन्, त्यो संविधान के बचाउँछौ? अब के बचेको छ र बचाउँछौ? यो संविधान बचाउनु भनेको देशलाई अझ चाहिँ नि समाप्त पार्नु हो, देशलाई अझ ठुलो सङ्कटमा गर्नु हो। त्यसो हुनाले संविधान जाओस् भन्ने म जस्तो मान्छेको लागि त संविधान बचाउँछु भनेर हिँड्ने कुनै पनि शक्ति मेरो दृष्टिकोणमा त मैले स्वीकार गर्ने शक्ति त होइन त। त्यसो हुनाले तपाईँको चाहिँ नि मैले सत्ताको विकल्पको कुरा गरिराखेको थिएँ तपाईँसँग। नेपाली कङ्ग्रेसको सत्तारोहणको सम्भावना छ भन्दै गर्दा केपी शर्मा ओलीको सत्ताको निरन्तरताको सम्भावना पनि त्यत्तिकै प्रबल हो। त्यत्तिकै छ। तपाईँले भनेको एकदमै तपाईँको ठिक छ एकदमै। किनभने हाम्रो जस्तो ठाउँमा हेर्नुहोस्, जबकि सांसदहरू यसरी किनबेच हुन्छन्, कसरी हुँदो रहेछन् भन्ने कुरा त हामीले चाहिँ नि शेरबहादुर देउपाको पालामा चाहिँ नि देखेका छौँ। कतै पनि ब्लू फिल्म लगेर होटेलमा लगेर जानु परेको पनि सुनेका छौँ हामीले। सार्वजनिक रूपमा आएका सांसदलाई चाहिँ नि हङकङ र तपाईँको सिङ्गापुर पठायो भन्ने पनि सुनेका छौँ। सांसदले चाहिँ यति लाख लिएर घर किन्यो भनेको एउटा त एक हातवटा त मेरै साथीहरूले घर किने त्यो बेला लिएको पैसाले। हामी सबैले देखेका छौँ, हामी भुक्तभोगी हौँ। त्यसो हुनाले यो हाम्रो जस्तो ठाउँमा अब यो संसद बाँचेर यो संविधानलाई बचाएर यसले परिणाम दिन्छ भन्ने त राष्ट्रलाई चाहिँ होइन, तर सत्ता त फेरि त्यति बेला त चाहियो, घुमी फेरि चाहिँ यिनै मध्येमा चाहिँ घुमिरहने पनि। त्यसो हुनाले अब अहिले चाहिँ कुनै पनि हुनलाई हुन्छ नि यस्तो किनबेच सांसद जब विवेक प्रयोग हुँदैन, खसी बजार जस्तो जब छ भने कुनै पनि पैसावालले किन्न सक्छ। अब पैसावाल बढ्ता पैसा कोसँग हुन्छ भन्दा जो सत्तामा बसेको हुन्छ। त्यसो हुनाले खड्ग ओलीसँग पनि त्यो सम्भावना छ। अहिले म सुनिरहेको छु यो चाहिँ जनता समाजवादी भन्ने पार्टीमा त्यहाँ फुट्न तयारी भइरहेको छ भन्ने सुन्दैछु। भने यो त एउटा एउटा उदाहरण मात्रै हो। हरेक पार्टीभित्र कुनै पनि अवस्थामा फुट्न सक्ने अवस्थाहरू छन् भनेपछि तपाईँको कुनै पनि मान्छे सत्तामा जान सक्छ। शेरबहादुर त जाने स्वाभाविक हो, किनभने अहिले त स्वाभाविक रूपमा शेरबहादुर चाहिँ केन्द्रमा छन्, के अरे एउटा निर्णायक अवस्थामा देखिन्छन् होइन। अहिलेसम्मको हेर्दाखेरि सांसदकै अवस्थामा त लार्जेस्ट पार्टीको अवस्था त खड्ग ओलीकै छ अहिले पनि, तर अब निर्णायक भूमिकामा छन्। त्यसो हुनाले उनले त साँच्चै भन्ने हो भने यति बेला चाहिँ नि आनन्दले बसेर आफ्नो शर्त अनुसार चाहिँ जिम्मा लाउन आए, किस्तीमा हालेर प्रधानमन्त्री दिन आयो भने आरामले खाने बेला हो। तर त्यसले देश र समाजको लागि, राष्ट्रको लागि, प्रजातन्त्रको लागि चाहिँ नोक्सान बाहेक त्यसले पनि केही गर्दैन। देश भाँडमा गयो, देश एकदम नै अप्ठ्यारो अवस्थामा छ। यसबाट मुक्त गराउन सकेन जनताले भने। मैले अस्ति नै भनेको थिएँ, खड्गप्रसाद ओलीले यो संविधानलाई समाप्त बनाए, संविधानलाई गरे भनेदेखि राम्रो गरेका थिए, तर यो संविधानभन्दा बाहिर जाने उनको पनि केही देखिएन। हो, यो संविधानलाई समाप्त पारेर उनले एउटा बृहत राष्ट्रिय एकता गरेर सम्पूर्ण शक्तिहरूलाई, एउटा त हिजो अस्ति चाहिँ विप्लवलाई ल्याए, त्यसलाई राम्रो भन्नुपर्छ। यसरी सबै राष्ट्रिय शक्तिहरूलाई समेटेर जे जति पनि राष्ट्रिय व्यक्तित्व, राष्ट्रिय शक्ति जे जति छन् तिनलाई चाहिँ एकताबद्ध बनाएर आउने हो र एउटा एजेन्डामा ती सबैलाई ल्याउने हो भनेदेखि देशले निकास पाउँछ, देशले निकास पनि पाउँछ। खड्गप्रसाद ओली चाहिँ एउटा ऐतिहासिक मान्छे पनि हुन सक्छन्। होइन, खालि लडाइँ जो चाहिँ उनीहरूको चाहिँ यही संविधानभित्र रहेर यही सिस्टमलाई टिकाएर सत्ता चाहिँ लुछाचुडी गरेर मात्रै खाने हो भने
त्यो आम जनताको निम्ति कुनै लाभको कुरा होइन, कुनै सरोकारको कुरा पनि होइन। आम जनताले त्यसलाई चाहिँ तुत्कार्नुपर्ने, गाली गर्नुपर्ने मात्र विषय हो। अन्त्यमा हामी यो 2 वर्ष 20 महिना चान्जुनको संसदको यो कार्यकाल पुरै फटाउँछौँ अथवा अर्ली इलेक्सनमा जान्छौँ, के देखिन्छ? होइन, पुरै त जान सक्दैन होला, मलाई पुरै त Ultimately जाला early जस्तो election? मलाई लाग्दैन। होइन, यही सिस्टम टिकेर यसैले चाहिँ नि चुनाव गराउने भयो भने अनि अर्को सिस्टम आइहाल्छ भन्ने पनि कुनै एउटा रूपरेखा त छैन। तर यसैमा चाहिँ नि तपाईँले चुनाव गराउने हो भने पनि तपाईँको पुरा 5 वर्ष कार्यकाल यसले पुरा गर्दैन। अब हङ पार्लियामेन्ट भएपछि अब हरेक सरकार चाहिँ नि 6 महिना 8 महिना हुन्छन्, फेरि त्यहाँ मन्त्री नपाएका, फाइदा नपाएका मान्छेहरू चाहिँ फेरि एकातिर जम्मा भएर अर्कोतिर जान्छन् अनि फेरि किनबेच सुरु हुन्छ, फेरि मन्त्री पद दिने र लिनेका कुराहरू हुन्छन्। अहिले जो भइरहेको छ अब यो यसको एउटा क्लाइमेक्समा पुग्छ यो, र अनि थाम्न नसक्ने भएपछि चुनावमा जानु बाहेक केही उपाय हुँदैन। अब जनताको पनि अर्को कुनै आधार छैन। र म त के भन्छु भनेदेखि पहिलो माग चाहिँ हामीले अब अर्थक नसके पनि यति चाहिँ गरौँ भन्दैछु। म यो साथीहरूसँग नि सल्लाह गर्दैछु यो उठाउनुपर्छ भनेर। नो भोट, कमसेकम नो भोट राखियोस् भनेर, रिजेक्ट गर्ने कुनै पनि उम्मेदवार, कुनै पनि उम्मेदवारलाई म भोट दिन्न भन्ने, र त्यस्तो भोट बढ्ता आयो भनेदेखि त्यस कन्स्टिट्युन्सीमा फेरि चुनाव हुने, अथवा मैले निर्वाचित गरेर पठाएको प्रतिनिधिलाई फिर्ता बोलाउन पाउनु पर्यो। फिर्ता बोलाउन पाउने त त्यो प्रजातन्त्र, सकलै प्रजातन्त्रमा नैसर्गिक अधिकार हो त्यो। किनभने मैले पठाएको मान्छे मेरो लागि चाहिँ नै उपयुक्त भएन भने मैले फिर्ता बोलाउन पाउने त नैसर्गिक अधिकार हो प्रजातन्त्र, साँच्चै प्रजातन्त्र हो भने। अब हाम्रो त 1 वे ट्राफिक छ, हामी पठाउन चाहिँ सक्छौँ, फिर्ता बोलाउन चाहिँ सक्दैनौँ। अब तर अर्को चाहिँ त्यो चुनावमै नो भोट यी भएका मान्छे मलाई कहीँ पनि मन परेन है भन्न पाउने क्या। यी अहिले भइरहेका जति पनि उम्मेदवार र पार्टीहरू छन् यी मलाई कुनै पनि मन परेन, म अर्को विकल्प पाऊँ भनेर जनताले माग गर्ने ठाउँ भनेको नो भोटमा भोट हाल्न पाउने यो हुनुपर्छ। यसको लागि केही देशहरूमा भइ पनि सकेको छ। यसको लागि अभियान चलाउँ, जति सकिन्छ आफ्नो तर्फबाट चलाउँ भन्न म केही साथीहरूसँग सरसल्लाह पनि गर्दैछु यसको बारेमा। त मलाई गऱ्यो भने कम्तीमा राम्रा आउँथे, हाम्रा होइन, कम्तीमा राम्रो आउला, अथवा यतिसम्म त होला नि तपाईँको केही ठाउँमा हुन्न पराएका मान्छेलाई भोट हाल्नुपर्ने पीडाबाट त जनता जोगिन्थे। अहिले त यस्तो पीडा छ नि। मैले यो सिस्टमलाई मैले आजसम्म स्वीकार गरेको छुइनँ 12 बुँदेबाट आएकोलाई। तर म के गर्न सक्छु र? भोट हाल्दिनँ, त्यति त हो नि। म एउटा इन्डिभिजुअलले गर्न सक्ने भनेको त एउटा भोट हाल्न जान्न म, होइन, त्यसका सभा समारोहहरूमा चाहिँ जान्न म, त्यति हो मैले गर्न सक्ने। अरू त के, मैले कर तिर्नै परिहाल्यो, त्यो त्यसै लागिरहेको छ, मैले त्यसलाई रोक्न सक्दिनँ। र सबै त म केही गर्नै सक्दिनँ। त्यसो हुनाले इन्डिभिजुअलको त केही शक्ति हुँदैन। अनि त्यसो हुनाले मलाई के लाग्छ भनेदेखि तपाईँको नो भोट गरेर कमसेकम म जस्तो मान्छेले भोट हाल्ने ठाउँ पाउँ न। म भएको अहिलेको चाहिँ जो पनि छन् ती कुनै पनि पार्टीलाई म स्वीकार गर्न मैले सकिरहेको छुइनँ। हाल्नु पर्यो भने मैले यिनै मध्येमा बाध्य भएर हाल्नुपर्ने हुन्छ, अथवा मैले नहाले पनि हाल्ने मध्येबाट 12 जनाले 11 जनाले भोट हाल्यो भने त 6 जनाले जित्यो। 6 जनाले जसलाई हालेको छ त्यसले त जित्यो। मैले जतिसुकै गाली गरे पनि केही भएन, आम जनताले गाली गरे नि केही भएन, उनीहरूकै कार्यकर्ताले हालेकै भोटबाट पनि जित्ने भए। त्यसो हुनाले यो जनताले स्वीकार नगरेको जनताको व्यवस्थाको नाममा रहने भयो। त्यसो हुनाले कमसेकम नो भोट भएदेखि केही ठाउँमा त मैले अथवा म जस्तो मान्छेले भोट हाल्ने मौका पाउँथ्यौँ भन्ने मलाई लाग्छ। हुन्छ, समय सकिएको छ। समय र सम्वादलाई धन्यवाद। मौका मलाई दिनुभएकोमा यहाँलाई र सम्पूर्ण तपाईँको टिमलाई धन्यवाद छ मेरो तर्फबाट। राष्ट्रिय जागरण अभियानका अध्यक्ष राजनीति विश्लेषक अनार सिंह कार्की, समग्रतामा शक्तिशाली सरकार चलाउने जनमत पाएका कम्युनिस्टहरूले 3 वर्षको बिचमा सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभामा अहिले जुन खालको रमिता देखाइराखेका छन्, मुलुकमा राजनीतिक अस्थिरता छ, सरकार अनिश्चित छ, सरकारभित्रै रहेका दलहरू आपसमा लडिराखेका छन्, नेताहरू लडिराखेका छन्, र हुँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालका बीचमा आज वार्ता हुँदैछ। समाचारको हेडलाइन बन्न थालेको अवस्था छ। यो अवस्थामा मुलुक कता जाँदैछ अनि यो परिस्थितिको सिर्जना कुन पृष्ठभूमिबाट भयो, यिनै विषयमा थियौँ। समय र सम्वादको लागि अनार सिंह कार्कीलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।